कालेबुङ तिब्बती समुदायको एउटा समाज सेगाचे केदोको आयोजनामा आज मनी लाखाङमा गेन्दुन छ्योकी रिमाको 32 जन्मजयन्ती पालन गरिएको छ। 25 अप्रेल 1989 जन्मेको गेन्दुन छ्योकी रिमालाई दलाई लामाले 11 पेन्जो लामाको रूपमा चयन गरिएको घोषणा गरिएका थिए। सोही घोषणा गरेपछि 6 वर्षको उमेरमा गेन्दुन छ्योकी रिमालाई कम्युनिस्ट चाइनाले अपहरण गरेर बेपत्ता बनाएको बताएको छ। साथै उनीसितै उनका मातापिता र धर्मगुरुहरूलाई पनि अपहरण गरेर कहाँ राखेको छ हालसम्म केही पत्तो छैन भन्ने बताएको छ। दलाई लामाले उनलाई 11 पेन्जोन लामाको रूपमा घोषित गरे वापत प्रत्येक वर्ष आजको दिनमा तिब्बतीय समुदायले उनको जन्म जयन्ती पालन गर्दै आइरहेको हो। यसै जन्म दिवस पालनलाई अक्षुण्ण राख्दै कालेबुङ तिब्बती समुदायको एउटा समाज सिगाचे केदुको आयोजनमा आज मनी लाखाङमा गेन्दुन छ्योकी रिमाको 32 जन्म जयन्ती पालन गरिएको हो। पूजामा सेग्यु गुम्बाका मठाधीश गेसी लेप्साङ वाङदु मुख्य पुजारीको रूपमा उपस्थित थिए, जहाँ धर्मावलम्बीहरू उपस्थित थिए। यसरी जन्म जयन्ती पालन गरिने साथै गेन्दुन छ्योकी रिमाबारे अझ थप जानकारी अवकाशप्राप्त शिक्षक आशिष भुटियाले दिएका छन्। यो चाहिँ के हो भनेदेखि हजुर जमालाई थाहा छ तिब्बती बौद्ध धर्मावलम्बीहरूको निम्ति सबसे ठुलो अवतरीय लामा हुनुहुन्छ दलाई लामा परम पाहुन दलाई लामा हुनुहुन्छ। उहाँको बादमा पेन्सन रिम्पोछे हुनुहुन्छ अनि पेन्सन रिम्पोछे 10वाँ पेन्सन रिम्पोछेको स्वर्गारोहण भएको बादमा 1989 25 अप्रेलमा 11वाँ पेन्सन रिम्पोछेको उयो जन्म भयो। उहाँको नाम चाहिँ गेन्दुन छ्योकी निमा हुनुहुन्छ अनि उहाँलाई चाहिँ तिब्बती परम्परा अनुसार उहाँलाई खोजेर रिइन्कार्नेसनको खोजिसकेको बादमा चाहिँ परमपावन दलाई लामाज्यूले उहाँलाई रिकग्नाइज गर्नुभयो। यही नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ 11वाँ पेन्सन रिम्पोछे अनि उहाँको नाम चाहिँ गेन्दुन छ्योकी निमा भनेर राख्नुभएको थियो। उहाँको जन्म भएको थियो 25 अप्रेल 1998 अनि ठिक्कै 6 वर्ष उहाँ पुग्नुहुँदा 1995 जब दलाई लामा उहाँलाई रिकग्नाइज गर्नुभयो इमिजिएटली आफ्टर द्याट चिनी सरकारले पेन्जे गेन्दुन छ्योकी निमालाई यु वर जस्ट 6 इयर्स ओल्ड 6 वर्षको बालक कालमा उहाँलाई चाहिँ के भने उहाँको मातापिता उहाँको गुरु सहित 1995 पक्राउ गरेर आजसम्म उहाँ कहाँ छ कसैलाई थाहा छैन। त्यो मात्र होइन, विश्वको भनौँ न युएन होस् चाहे इन्टरनेसनल कोर्ट जस्टिस होस्, इन्टरनेसनल ह्युमन राइट्स होस्, संसारको ठुलो ठुलो सङ्गठनहरू कसैले यस विषय लिएर खोजिँदैन गरेको छैन। अनि आज हामी यहाँ के गर्दैछौँ भने उहाँको वर्षगाँठ इज बर्थडे हामीहरू सेलिब्रेट गर्दछौँ। अनि जब पेन्सन छ्योकी गेन्दुन छ्योकी निमालाई दलाईलामा रिकग्नाइज गर्नुभयो, उहाँलाई चिनियाले चाइनिज कम्युनिस्ट चाइनाले पक्रेर जेलमा हाले, यहाँ कतालाई अझै थाहा छैन, र उहाँको जग्गामा चाहिँ कम्युनिस्ट चाइनाले यिनीहरूको आफैले रोजेको एउटा कठपुतली पेन्सन रिम्पोछे राखेको छ जसको नाम चाहिँ गेन्दुन नोबु हो। अनि यसमा के छ भनेदेखि कम्युनिस्ट चाइना जसको चाहिँ मूल आधारशील न के हो भने चाहिँ धर्मलाई विश्वास गर्दैन, उहाँले भन्छ रिलिजन इज पोइजन भनेर भन्छ। तर कम्युनिस्ट चाइनाले नै रिलिजन हाम्रो बुद्धिस्ट स्पेसली टिबेटन बुद्धिज्ममा इन्टरफेयर गरेर पेन्सन रिम्पोछेको चुनाव यिनीहरूले गरेर गर्दछ। यो एउटा के भन्नु ह्युपोक्रेसी भन्नु पऱ्यो अनि त्यसलाई हामी स्ट्रङली कन्डेम गर्दछौँ। अनि संसारको
जति पनि ठुल्ठुलो सङ्गठन छ उहाँलाई हामी निवेदन गर्दछौँ, पेन्जे छुकी गिन्दी निमा कहाँ छ अहिलेसम्म, उहाँको हालत कस्तो छ, उहाँको मातापिता उहाँको धर्मगुरु कहाँ छ, यस विषय यसलाई खोजी निदा गरेर उहाँलाई संसारको सामुन्ने ल्याइदिने हामी आह्वान गर्दछौँ। अनि हामी यहाँ आज चाहिँ पेन्जुरी मुजिकको चाहिँ बर्थडे हामीहरू सेलिब्रेसन गर्दछौँ। हजुर, थ्याङ्क यू भेरी मच।